हुन त अब यस्तो पानी सानी धरिसरि परेको छ होइन, राजकुमार सबै साथीहरूलाई इन्फर्म छ होइन र क्लास हुन्छ भनेर? ल ल ठिक छ। अब यो अर्थ प्रेसर हजुर त्यो बत्ती आउने जाने भइरहेको छ नि, त्यही भएर नि एटेन्डेन्स अलिक कम भएको हुन त। ए ठिकै छ, होइन अब यो सब्जेक्ट चाहिँ फेरि अलि फाउन्डेसन इन्जिनियरिङको यो च्याप्टर 3 चाहिँ इम्पोर्टेन्ट हो कि, च्याप्टर 3 र 6 चाहिँ एकदमै मेजर हो होइन, यो सकेसम्म मिसिङ नभयो भने राम्रो हुन्थ्यो, किनकि भोलि पर्सि तिमीहरूको इभन लोकसेवामा जागिर खाने बेलामा पनि यो टपिकबाट चाहिँ क्वेसन आउँछ कि, डेरिभेसनै आउँछ कि यस्तो खालको, अथवा न्युमेरिकल आउँछ यहाँबाट एउटा सियो। भोलि तिमीले अब लोकसेवाको जाँदिन, यो अब एक्जाम पोइन्ट अफ भ्यूबाट त छुट्टी कुरा भयो होइन, त्यो भएको कारणले गर्दाखेरि यो टपिक चाहिँ नछोडेर राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ है। ऱ्याङ्किङ अर्थ प्रेसर थ्योरी र अर्को कोलम्स वेज थ्योरी भन्ने छ, यो दुइटाको आधारमा चाहिँ हामीले रिटेनिङ वालमा ल्याटरल अर्थ प्रेसर क्यालकुलेसन कसरी गर्ने एक्टिभ र प्यासिभको केसको गर्छौँ दुवैमा है, दुइटैमा। र ऱ्याङ्किङ अर्थ प्रेसर चाहिँ अलि पछि डेभलप भएको हो यो थ्योरी चाहिँ, ऱ्याङ्किङ भन्ने मान्छेले डब्लुजे ऱ्याङ्किङ भन्ने मान्छेले 1857 डेभलप गरेको हो यो थ्योरी। र कोलम्स वेज थ्योरी भनेको चाहिँ चार्ल्स अगस्टाइन कोलम्स भन्नेले 1776 डेभलप गरेको, र यो बिफोर ऱ्याङ्किङ्सभन्दा अगाडि चाहिँ कोलम्सहरू कोलम्स थ्योरीहरू युज हुन्थ्यो है, रिटेनिङ जुन हाम्रो लोड क्यालकुलेसन गर्नको लागि, अर्थ प्रेसर अब लोड क्यालकुलेसन भनौँ, अर्थ प्रेसर क्यालकुलेसन गर्नको लागि यो थ्योरी युज हुन्थ्यो। अब यसमा सर्टेन जुन यो रिसर्चरहरूले ऱ्याङ्किङ र कोलम्स भन्ने रिसर्चरहरूले सर्टेन एजम्सनहरू गरेको छन् होइन, गर्ने बेलामा ऱ्याङ्किङले चाहिँ के भन्छ भन्दाखेरि, ऱ्याङ्किङले जुन ब्याक फेस हुन्छ रिटेनिङ वालको, यहाँ तिमीले फिगरमा सक्छौ देख्न सक्छौ, यो ब्याक फेस चाहिँ नि भर्टिकल हुनुपर्छ भनेर भन्छ है, यो भर्टिकल हुनुपर्छ यो ब्याक फेस भनेर भनेको छ ऱ्याङ्किङ थ्योरीले चाहिँ। भने कोलम्स थ्योरीले के भन्छ भने यो भर्टिकल पनि हुनसक्छ अथवा इन्क्लाइन पनि हुनसक्छ भनेर भन्छ यसले चाहिँ है, र विशेष गरी इन्क्लाइन्ड एजम्सन गर्छ कोलम्स थ्योरीले। त्यसपछि अर्को छ, ब्याक फेस सुल बी स्मुथ एन्ड द्याट इज नो फ्रिक्सन बिट्विन द वाल एन्ड द फेलियर वेज, भनेको अब यो चाहिँ एकदम स्मुथ हुनुपर्छ ब्याक, जुन ब्याक फेस हुन्छ रिटेनिङ वालको, जतातिर हामीले यो सोइल डिपोजिट भएको हुन्छ त्यो साइडपट्टिको सर्फेस चाहिँ नि स्मुथ हुनुपर्छ, त्यो कस्तो स्मुथ हुनु पऱ्यो भने त्यो वाल र सोइल बिच चाहिँ फ्रिक्सन हुनु भएन भनेर भनेको छ है, ब्याक फेस सोइल र वाल बिच चाहिँ फ्रिक्सन हुनु भएन। र यसमा चाहिँ के हुने भयो, ब्याकफिल चाहिँ स्मुथ हुँदैन र हाम्रो के हुने भयो, फ्रिक्सन बिट्विन द ब्याकफिल सोइल र यो वालको ब्याक सर्फेस, जुन ब्याकफिल ब्याकफेस सर्फेस अफ वाल छ त्यो बिच चाहिँ फ्रिक्सन हुन हुन्छ भनेर एजम्सन गरेको छ यो दुइटा थ्योरीले है। र यो फिगरहरू देखाएर एक्जाममा आयो भने अब 2 मार्क्समा आउँछ, यदि दुइटा डिफ्रेन्स लेखेर यो फिगर बनायो भने हुन्छ है। र योभन्दा पनि बढीहरू हेर्न इच्छा छ भने चाहिँ तिमीहरूले यसो खोज्न सक्छौ है त्यो। ल अब यो यहाँसम्म चाहिँ केही छैन, यस म स्लाइड पठाउँला तिमीहरूले, स्लाइड होइन यो लेख नोटमा है सबैजनाले, किनकि यो इम्पोर्टेन्ट हो एकदमै, किनकि भोलि फेरि अर्को बुक हेर्दाखेरि एकदम भेरिएसन हुन्छ। अहिले हामी सबैले पढिसकेपछि नि एउटा कस्तो हुन्छ नि, एक्जाम पोइन्ट अफ भ्यूबाट पनि तिमीहरूले सबैले एउटै टाइपको एन्सर लेख्यो भने चाहिँ नि त्यो कपी चेक गर्ने मान्छेले पनि त्यो मार्क्स दिने प्याटर्न चाहिँ एउटै हुन्छ। भोलि एउटाले एउटा बुक फलो गरेको छ, अर्कोले अर्को बुक फलो गरेको छ, अनि त्यो गर्दाखेरि चाहिँ पुरै भेरिएसन भयो तिमीहरूको एन्सर। अब गर्न खोजेको कुरा सबैको सही छ, तर कपी चेकरले चाहिँ छुट्टै छुट्टै स्टेपहरू देख्यो भने चाहिँ अब उसले पनि कहिलेकाहीँ अब त्यो एक थरी मात्रै एन्सर हो भन्ने खालको हुनसक्छ कपी चेकरको उसमा चाहिँ, अनि कसैले गरेको राइट एन्सरलाई पनि रङ दिनसक्छ है त्यति बेला। त्यो भएर सकेसम्म एउटै गराऊ, यहाँ म चाहिँ तिमीहरूलाई ठ्याक्क एकदम सजिलो तरिकाले बुझिने हिसाबले मैले राखेको छु, त्यो चाहिँ तिमीहरूले आफैले यो डेरिभेसनहरू चाहिँ कपी गर्दै अगाडि बढ, अनि म स्टेप स्टेप बुझाउँदै जान्छु है। पहिला यो डिफ्रेन्स चाहिँ कपी गरेको सबैले,
सर्किसन सक्यो भन है म अनि अगाडि अर्को स्लाइडमा जान्छु त्यसपछि यो ब्याक फेस भनेको चाहिँ ब्याक फेस अफ रिटेनिङ वाल हो है जुन चाहिँ हाम्रो सोइल डिपोजिट अथवा सोइल जुन रेसिस्ट गर्नको लागि हामीले रिटेनिङ वालहरू कन्स्ट्रक्सन गर्छौँ त्यसको ब्याक साइडपट्टिको फेसलाई नै हामी ब्याक फेस अफ ब्याक फेस भनेर भन्छौँ सर यसको रिजन पनि होला किन यो स्मुथ हुनुपर्ने भनेर रिजन भन्नाले यो यस्तो हो कि तिमीहरूको त्यो जुन रिसर्चर हुन्छ नि रिसर्चरले त्यो एजम्सन गरेको हो कि उसले चाहिँ बुझ्यौ एउटा सर्टेन उस राख्छन् नि उनीहरूले जस्तै ऱ्याङ्किनले यो जस्तै सुरुमा कोलम्सले गर्यो कोलम्सले इन्क्लाइन गर्यो इन्क्लाइन गर्दाखेरि चाहिँ अब यो त सर्टेन ल्याब एक्सपेरिमेन्ट गर्ने कुरा हो नि त ल्याब एक्सपेरिमेन्ट गरेर आउने चिज हो होइन यो सोलुसनहरू चाहिँ यतिकै मान्छेले चाहिँ क्यालकुलेसन गरेर अथवा यो उस भएर आएको थ्योरी होइन यो त ल्याब एक्सपेरिमेन्टबाट आएको हो उसले चाहिँ अब आफ्नो उसमा चाहिँ यो कुन अब भर्टिकल राख्दाखेरि के हुन्छ इन्क्लाइन राख्दाखेरि के हुन्छ होइन अब इन्क्लाइन राख्दाखेरि चाहिँ तिम्रो के हुने भयो अब यो कोलम्स थ्योरीको इन्क्लाइनबाट गर्दाखेरि चाहिँ अब एकदम धेरै चाहिँ हेर्दाखेरि पनि अनइकोनोमिक टाइपको भोलि त ल्याब टेस्टहरूमा पो सानो सानो मोडलहरू बनाएर टेस्ट गरिन्छ खास त्यस्तो इफेक्ट देखिँदैन भोलि तिम्रो त्यो रियल फिल्डमा प्र्याक्टिसमा लाँदाखेरि चाहिँ के हुने भयो त अब यत्रो खालको तलको बेस चाहिँ एकदम ठुलो बोस साइड चाहिँ इन्क्लाइन हुँदाखेरि चाहिँ के हुने भयो अब होला ल्याटर अर्थ रेसिस्टिङ चाहिँ गर्न सक्ला तर हेर्दाखेरि चाहिँ त्यो इकोनोमिक पोइन्ट अफ भ्यूबाट चाहिँ नआउनु सक्छ होइन त्यो कारणले गर्दाखेरि उसले चाहिँ ऱ्याङ्किङले चाहिँ त्यो एक्सपेरिमेन्ट गर्ने बेलामा कसरी अब कसरी रेसिस्ट गर्छ सँगसँगै रेसिस्ट गर्दाखेरि अब त्यो फेलियर हुनु भएन र अरू के हुनु पर्यो भने एज वेल एज इकोनोमिक्स पनि हुनु पर्यो त्यो पोइन्ट अफ भ्यूबाट उसले चाहिँ यस्तो खालको मोडल सेलेक्ट गरेको हुनुपर्छ त्यो चाहिँ है अब यो ऱ्याङ्किङ अर्थ प्रेसर थ्योरीको दुईटा केस छ है यो चाहिँ अहिले हामीले गर्दै गर्न खोजिराखेको चाहिँ नि कोइजनलेसको केसको कुरा हो कोइजनलेस र कोइसिभ केस दुइटैको केसमा चाहिँ नि ऱ्याङ्किङको एउटा सर्टेन एजुम्सन र डेरिभेसन छ र जति बेला ब्याकफिल चाहिँ होरिजेन्टल भएको केसमा है यो अब डिफ्रेन्ट केसहरू हुन्छ एउटा चाहिँ के हुने भयो भन्दाखेरि तिमीहरूले प्यासिभ र एक्टिभ अर्थ प्रेसरको कुरा चाहिँ बुझ्यौ होइन प्यासिभमा के हुने भयो जता ब्याकफिल छ त्यो डिरेक्सनमै चाहिँ मुभ हुन खोज्ने हो वाल होइन एक्टिभमा चाहिँ जुन ब्याकफिल्डको आउटवर्ड डिरेक्सनमा चाहिँ वाल मुभ हुन खोज्ने हो होइन र त्यसको पनि के हुने भयो भने अब यो एउटा सपोज रिटेनिङ वाल छ ऱ्याङ्किङले गरेको यो रिटेनिङ वालको केसमा अब यो हामीले सुरुको केसमा एउटा चाहिँ जुन यो ब्याकफिल हुन्छ यो ब्याकफिल अफ सोइल छ जुन यो ब्याकफिल्ड सोइलको केसमा चाहिँ एउटा चाहिँ नि होरिजेन्टल केस मानिन्छ एउटा है एउटा होरिजेन्टल केस हुने भयो होरिजेन्टल केसमा के हुने भयो कोइजनलेस सोइल भनेको फाइको भ्यालु के हुने भयो जिरो हुने भयो होइन अब अर्को के हुने भयो यस यसलाई पनि अब यो चाहिँ एउटा चाहिँ आउटवर्ड डिरेक्सनमा चाहिँ वाल मुभ हुने केसको कुरा भयो भने
अर्को अब यसलाई एक्टिभ केस भन्ने भयो, अर्को इनवर्ड डिरेक्सनमा मुभ हुने केसको के हुने भयो, प्यासिभ हुने भयो है, एउटा एक्टिभ केस हुने भयो होरिजेन्टल सोइल भएको केसमा है, त्यो चाहिँ फेरि एउटा यो हुने भयो, एउटा यो दुईवटा नम्बरी के दुईवटा डेरिभेसन हुने भयो यो केस टाइपको। अर्को के हुने भयो फेरि, कोहेसिभ सोइलको केसको कुरा छ, कोहेसिभमा फाइको भ्यालु दिएको केस है, तर इन्क्लाइन भएको बेला के अरे होरिजेन्टल भएको बेलामा के हुने भयो, एक्टिभ र प्यासिभको चारवटा डेरिभेसन भयो त्यो। अनि अर्को केस चाहिँ के हुन्छ भन्दाखेरि, लास्ट केस चाहिँ एक्टिभ र प्यासिभकोमा ऱ्याङ्किङ अर्थ प्रेसर थ्योरीमै इन्क्लाइन्ड चाहिने लाग्को बेलामा है, इन्क्लाइन्ड अर्थ प्रेसर भएको बेलामा चाहिँ यो ग्राउन्ड जुन उस सरी मेरो ग्राउन्ड लेभल चाहिँ होरिजेन्टल नभएर इन्क्लाइन भएको केसमा चाहिँ अर्थ प्रेसर कस्तो लाग्छ भनेर त्यो टाइपको डेरिभेसन, त्यो पनि एक्टिभ र प्यासिभको केस गरेर हामीले छवटा जति डेरिभेसन चाहिँ यसमा पढ्नुपर्छ है, यो ऱ्याङ्किङको केसमा मात्रै। र त्यस्तै हाम्रो कोलम्स थ्योरीमा पनि आउँछ त्यसपछि सुरुमा है। अब यो एजम्सन लिएको छ, तिमीहरूले कपी गर है, एक्जाममा चाहिँ यो डेरिभेसन गर्ने बेलामा फेरि के गर्नु पर्यो भन्दाखेरि, ऱ्याङ्किङ अर्थ प्रेसर थ्योरीको होरिजेन्टल ब्याकफिल भएको बेलामा र कोहेजनलेस सोइल भएको केसमा चाहिँ नि के अब गर्ने डेरिभेसनको कुराको हामीले उस गर्छौँ। तिमीहरूले सुरुमा चाहिँ अब त्यो त्यस्तो टाइपको क्वेसन सोध्छ तिमीहरूलाई, सोधेपछि चाहिँ यो सुरु गर्नु पर्यो यहाँबाट। द फलोइङ एजम्सन वेयर मेड बाई द ऱ्याङ्किङ फर द डेरिभेसन अफ अर्थ प्रेसर भनेर भन्नु पर्यो। र अब उसले के एजम्सन गरेको छ भन्दाखेरि, एउटा चाहिँ सोइल मास इज होमोजिनियस एन्ड सेमी इन्फाइनाइट भनेर भनेको छ। होमोजिनियस भनेको युनिफर्म टाइपको सोइल मास छ, र सेमी इन्फाइनाइट भनेको के हो भन्दाखेरि, डेफ चाहिँ तिमीहरूको डिटरमाइन छ होइन, डेफ्थ अफ त्यो सोइल जुन उसले एक्सपेरिमेन्ट गर्ने बेलामा दिएको सोइलको डेफ चाहिँ नि डिटरमाइन छ भने, एरिया चाहिँ नि इन्फाइनाइट छ को केसलाई चाहिँ हामी के भनिन्छ, सेमी इन्फाइनाइट केस भनेर भनिन्छ। यो दुइटा केस चाहिँ उसले के गरे हो, एजुम्सन गरेको छ सोइल मासको है, सोइल मास होमोजिनियस छ र सेमी इन्फाइनाइट छ, यो कुरा बुझ्यो भने होमोजिनियस र सेमी इन्फाइनाइटको मिनिङ चाहिँ। त्यसपछि अर्को के भयो, सोइल चाहिँ ड्राई र अर्को कोइजनलेस छ भनेर भनेको छ होइन। कोइजनलेस भनेको कस्तो भने, तिमीहरूको त्यो सोइल चाहिँ फ्रिली रनिङ हुने टाइपको कि, हामीले जस्तै हातमा लिएको भने त्यो जस्तै बालुवा लिन्छौ नि, अब बालुवा त कोइजनलेस सोइल हो होइन, त्यसलाई तिमीले हातमा लियो भने त्यो फ्रिली रन हुन्छ, तर हामीले जुन अर्को क्ले लिन्छौँ क्ले चाहिँ फ्रिली रन हुँदैन होइन। त्यसो त्यो हुनु पर्यो, सोइल चाहिँ ड्राई र कोइजनलेस हुनु पर्यो है। त्यसपछि अर्को ग्राउन्ड सर्फेस इज प्लेन होइन, ग्राउन्ड सर्फेस प्लेन भएको केसको एजम्सन गरेको छ यसमा, विच मे बी होरिजेन्टल अर इन्क्लाइन होइन। अब यो होरिजेन्टल र इन्क्लाइन टाइपको खालको यो एजम्सन चाहिँ सबै डेरिभेसनहरूलाई चाहिँ काम माग्ने हो है, यो एजम्सन चाहिँ त्यो। अब अघि नै मैले एउटा भने, एकचोटि चाहिँ तिमीहरूको यो होरिजेन्टल लिएको छ, होरिजेन्टल पनि कोहेसिभ सोइल र कोहेजनलेस सोइलको लागि, एक्टिभ र प्यासिभ दुवैको लागि गर्नु पर्यो। र अर्को चाहिँ के गर्नु पर्यो, इन्क्लाइनको केस, एक्टिभ र प्यासिभको केसमा इन्क्लाइन सोइल जुन ग्राउन्ड सर्फेस चाहिँ इन्क्लाइनली लाएको बेलाको केसको एजम्सन गरेर उसले एक्सपेरिमेन्ट गरेर यो एजम्सन के अरे यो डेरिभेसनहरू गरेको छ है। त्यस्तै अर्को छ, द सोइल एलिमेन्ट इज इन अ स्टेट अफ द प्लास्टिक इक्विलिब्रियम, प्लास्टिक इक्विलिब्रियममा छ सोइल एलिमेन्ट भनेर एजम्सन गरेको छ, द्याट इज एट द भेगर अफ सर्फेस भनेको के अरे फेलियर, फेलियरको एजमा चाहिँ एज त्यो एजम्सन गरिएको छ भनेर भनेको छ है। यो तिमीहरूलाई अब अहिले हामीले के गर्छौँ भन्दाखेरि, यसले मोर सर्कलसँग चाहिँ कोरिलेट गरेर यो डेरिभेसनहरू गरेको छ है। द एक्सप्रेसन फर द एक्टिभ एन्ड एक्टिभ अर्थ प्रेसर एन्ड द प्यासिभ अर्थ प्रेसर आर डेभलप्ड एज एक्सप्रेस बिलो भनेर भनेको छ। अब सुरुमा चाहिँ हाम्रो ए नम्बरमा छ एक्टिभ अर्थ प्रेसर भनेर छ, तिमीहरूको एक्टिभ अर्थ प्रेसरको यो जुन माथि फिगर एमा देख्न सक्छौ, यो सोइल इलिमेन्ट लिएको छ सी इलिमेन्ट भनेर, जुन चाहिँ हाम्रो जेड डेप्थ ग्राउन्ड सर्फेसदेखि जेड डेप्थ तल छ, र यो हामीहरूको एजम्सन अनुसारै यसले सुरुको केसमा एक्टिभ अर्थ प्रेसरको होरिजेन्टल ग्राउन्ड सर्फेस भएको बेलाको केसको गरेको छ है। तिमीहरूले पहिला यो एजम्सन चाहिँ कपी गर्द सबैले,
सर एक्चुअली यो 5 नम्बरको पॉइंट एकचोटि भनिदिनु न अब है यसले के एजम्सन गरेको छ भनेर भन्दाखेरि यो डेरिभेसन गर्ने बेलामा चाहिँ जस्तै यो छ नि यो तिमीहरूको फेलियर इन्भल्भ यसले मोर सर्कलको लिने बेलामा यो लास्ट पोइन्टलाई चाहिँ एक्टिभ अर्थ प्रेसर हो भनेर भनेको छ कि यो सुरुमा चाहिँ तिमीहरूको यो भर्टिकल अर्थ प्रेसर चाहिँ कन्स्ट्यान्ट हुन्छ होइन मोर सर्कलबाट त्यसले त्यो लास्टलाई चाहिँ प्लास्टिक स्टेट अफ प्लास्टिक इक्विलिब्रियमको केस एजम्सन गरेर त्यसमा के हुने भयो त्यति बेला भन्दाखेरि यो जुन मोर सर्कल चाहिँ जस्तै बढ्दै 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 जाने बेलामा फेलियर इन्भल्भ जुन एज एजमा पुग्ने बेलाको कन्डिसनलाई चाहिँ एजम्सन गरेर डिराइभ गरेको छ भनेर भनेको त्यो चाहिँ है 5 नम्बरको चाहिँ भेगर भनेको एज अफ फेलियर हो त्यो चाहिँ है यो हाम्रो तिमीहरूले चाहिँ त्यो जुन सोइल अब सोइलमा हामीले यो ल्याब टेस्ट गरिएन है तिमीहरूले उता उसमा हाम्रो सोइल मेकानिक्समा पनि पढ्यौ अनि अर्को चाहिँ उसमा के भन्छ अरे स्ट्रेन्थ अफ मटेरियलमा पनि त्यहाँ मेजर प्रिन्सिपल स्ट्रेस माइनर प्रिन्सिपल स्ट्रेसहरू चाहिँ तिमीहरूले जुन निकालेर मोर सर्कलहरूको नुमेरिकलहरू गरे हौ नि त्यो केसकै कुरा आउँछ कि यसमा अब यो सोइल इलिमेन्ट चाहिँ हाम्रो स्टेट अफ प्लास्टिक इक्विलिब्रियमको केस भनेको त्यो जुन फेलियर एज पोइन्टको भ्यालु जुन म्याक्सिमम जुन मेजर प्रिन्सिपल स्ट्रेस माइनर प्रिन्सिपल स्ट्रेसहरूको भ्यालु आउँछ नि σ1 σ3 भन्ने हो त्यो भ्यालुहरू चाहिँ त्यसले लिने हो यो फेलियर एजको पोइन्टको भनेको अब म्याक्सिमम त्यो त्यसले रेसिस्ट गर्न सक्ने पोइन्टको लिने हो त्यो चाहिँ तिमीहरूको ट्राइएक्सियल टेस्टहरू जुन अब त्यो हामीले ल्याबमा त गरेनौँ हाम्रो ल्याब नभएको हो र तर हामीले उसमा पढेका छौँ सियर स्ट्रेन्थ मा चाहिँ हामीले पढेका छौँ है सोइल मेकानिक्समा के अरे सियर स्ट्रेन्थमा कि कम्प्रेसिबिलिटी भन्ने च्याप्टरमा चाहिँ तिमीहरूले त्यो अब प्रेजेन्टेसन पनि दिएको थियो त्यसमा होइन त्यसमा हामीले पढेका छौँ त्यहाँबाट त्यो जुन σ1 σ3 त्यो ल्याब टेस्ट गरेर निकाल्छौँ अनि त्यो यो फेलियर स्टेजको σ1 र σ3 हामीले लिएर अनि त्यो डिराइभ गर्ने हो कि यो जुन यो गरिसक्यो यो तिमीहरूले एजम्सन लेखिसक्यौ बुझियो खाने होइन यो लेख्न खोजेको कुरा त भयो सर ल अब यहाँ यसमा म बुझाउँछु है तिमीहरूलाई अब जस्तै तिमीहरूले त्यो सोइल टेस्ट गर्ने बेलामा यो यहाँनिर तिमीहरूले सानो यो इलिमेन्ट सी लेखेको लिएको देखाएको छौ हेरियो इलिमेन्ट सी योबाट चाहिँ हामीले त्यो ट्राइएक्सियल टेस्ट गरेर हामीले मेजर र माइनर प्रिन्सिपल स्ट्रेस अथवा भर्टिकल र होरिजेन्टल यो स्ट्रेसहरू हामीले मेजरमेन्ट गर्न सक्छौँ ट्राइएक्सियल टेस्टबाट होइन त्यो भ्यालुबाट चाहिँ अब हामीले सर्टेन एजम्सन गरेर त्यहाँबाट चाहिँ यो चाहिँ कस्तो केसमा हुनु पऱ्यो स्टेट अफ प्लास्टिक इक्विलिब्रियमको केसमा आएको जुन हाम्रो यो σ या σ V को भ्यालुहरू हुन्छ त्यो चाहिँ हामीले लिए एजम्सन गर त्यो लिन्छौँ अथवा त्यो एजुम गरेको हुन्छ भनेर भनेको हो त्यो चाहिँ है ल अब यसमा एक्टिभ अर्थ प्रेसरको कुरा छ एक्टिभ प्यासिभ भनेर छ मैले सुरुको केसमा ऱ्याङ्किङको सुरुको केसको एक्टिभ र प्यासिभको दुइटैको भन्छु पछाडि गइसकेपछि तिमीहरूको जुन इन्क्लाइनको पोर्सनको होइन अनि कोएसिभको केसको मात्रै प्यासिभकोहरू चाहिँ सबै असाइनमेन्ट हुन्छ एक्टिभको मात्र म पढाउँछु है तिमीहरूलाई जस्ट अपोजिट हुने भएको कारणले गर्दाखेरि तिमीहरूले त्यो प्यासिभको चाहिँ आफैले हेर्नुपर्छ त्यो डेरिभेसन है त्यो असाइनमेन्ट हुन्छ त्यो चाहिँ लेटेस्ट यो कपी गर है सबैले म भन्दै पनि जान्छु तिमीहरूले प्यारलली सुरुमै फिगर ए बनाऊ है यो इलिमेन्ट सी छ यसमा हामीहरूको होरिजेन्टल र भर्टिकल स्ट्रेसहरू चाहिँ एक्ट गरेको छ र यो चाहिँ डेप्थ जेड जेड बिलो छ ग्राउन्ड लेभलदेखि है यो ग्राउन्ड लेभल हो ग्राउन्ड लेभलदेखि
जेड डिस्टेन्स डेप्थमा छ यो. लेट अस कन्सिडर एन एलिमेन्ट अफ द ड्राई सोइल एट अ डेप्थ जेड बिलो द लेभल सोइल सर्फेस है. अब फिगर अब यो 19.5 को एको फिगर भनेर भनेको छ, यो ए नम्बर फिगर हो. एन्ड इनिसियली द एलिमेन्ट इज एट अ रेस्ट कन्डिसन एन्ड द होरिजेन्टल प्रेसर इज गिभन बाई दिस होइन. अब होरिजेन्टल प्रेसर चाहिँ हाम्रो अगाडिको डेरिभेसन अर्थ प्रेसर एट रेस्टको केसमा नि आइसक्यो. त्यसमा के हुने भयो भने इनिसियली चाहिँ हाम्रो यो सोइल प्रेसर चाहिँ एट रेस्ट केसमा हुन्छ होइन. सुरुमै चाहिँ त हाम्रो अर्थ प्रेसर त लाग्दैन इनिसियल केसमा, त त्यो के हुने भयो रेस्ट रेस्टमा हुन्छ. त्यति बेला हामीहरूको भर्टिकल के अरे होरिजेन्टल स्ट्रेस इक्वल्स टु कोफिसियन्ट अफ अर्थ प्रेसर एट रेस्ट इन्टु भर्टिकल अर्थ प्रेसर हुने भयो, के अरे भर्टिकल स्ट्रेस हुने भयो है. यसलाई चाहिँ हाम्रो सिग्मा एज इक्वल्स टु के नट टाइम्स सिग्मा भीले डिनोट गर्छ. यहाँ तिमीहरूको वेयर सिग्मा भी इज द भर्टिकल स्ट्रेस एट सी एन्ड सिग्मा एच इज एज द भर्टिकल स्ट्रेस एट सी भनेर भनेको छ. र भर्टिकल स्ट्रेस भनेको सिग्मा भी इक्वल्स टु हाम्रो के भन्यो भर्टिकल अर्थ प्रेसर माथिबाट जुन लाग्ने अर्थ प्रेसर फोर्स छ त्यो चाहिँ के हुने भयो त भन्दा माथिबाट लाग्ने योभन्दा यो यो पोइन्टभन्दा माथिको पोइन्टको सोइलले दिने लोड प्रेसर हो यसमा होइन. त्यो प्रेसर चाहिँ कसरी हामीले क्यालकुलेट गर्न सकिने भयो भन्दाखेरि गामा इन्टु गामा भनेको त्यसको युनिट वेट भयो इन्टु जेड गऱ्यो भने हाम्रो हुने भयो. अब गामा भनेको किलो न्युटन पर मिटर मिटर क्युबमा हुने भयो होइन. इन्टु जेड भनेको मिटर भनिसकेपछि हाम्रो के हुने भयो एरियामा चाहिँ त्यो लोड लाग्ने भयो होइन. न्युटन पर मिटर स्क्वायरमा हाम्रो भर्टिकल अर्थ प्रेसर लाग्छ. त्यसपछि तिमीहरू साइड बाई साइड कपी गर्दै जाऊ है, यो फिगर पनि बनाउनुपर्छ. द स्ट्रेस सिग्मा एच एन्ड सिग्मा बी आर रेस्पेक्टिभली द माइनर एन्ड मेजर प्रिन्सिपल स्ट्रेसहरू हुनेहरू है. यो जुन होरिजेन्टल अर्थ प्रेसर लाग्ने छ त्यो चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस हो भने भर्टिकली लाग्ने चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस भयो. एन्ड आर इन्डिकेटेड बाई द पोइन्ट ए एन्ड बी इन द मोर सर्कल भनेर भनेको छ. यो मोर सर्कलमा हाम्रो ए पोइन्ट र बी पोइन्ट जुन छ यो यो ऊ ए पोइन्टलाई चाहिँ भर्टिकल स्ट्रेस भनेर बुझिन्छ अथवा मा पोइन्ट एलाई चाहिँ हामीहरूको भर्टिकल स्ट्रेस अथवा त्यसलाई चाहिँ हामीले मेजर प्रिन्सिपल स्ट्रेस भनेर पनि एजुम गर्न सकिने भयो भने के अरे भन्न सकिन्छ भने यो डायग्राम अनुसार जुन यो पोइन्ट बी छ पोइन्ट ए के अरे भयो पोइन्ट ए भनेको होरिजेन्टल स्ट्रेस भयो भने पोइन्ट बी चाहिँ हाम्रो भर्टिकल स्ट्रेस हो होइन. त्यसपछि अब के हुने भयो भन्दाखेरि यसमा यो तिमीले डायग्राम बनाउन सक्छौ. सुरुमा चाहिँ यो इनिसियल केसमा चाहिँ हाम्रो के हुन्छ एदेखि बीसम्मको पोइन्टमा मात्रै हुन्छ एट रेस्टको केसमा. यहाँ भर्टिकल स्ट्रेस सिग्मा भी छ भने यसमा के नट सिग्मा भी हुने भयो होइन. त्यसपछि हाम्रो के भन्यो बिस्तारै हामीले जब स्ट्रेस इन्क्रिज हुन थाल्छ अथवा चाहिँ यो ल्याटरल स्ट्रेस चाहिँ बढ्न सुरु गर्छ गर्ने बेलामा के हुने भयो यो बिस्तारै यो मोर सर्कल चाहिँ इन्क्रिज हुँदै जान्छ है. र इन्क्रिज हुँदै जाँदाखेरि एउटा यस्तो सिचुएसनमा जान्छ जति बेला यो चाहिँ हामीहरूको जुन मोर सर्कल चाहिँ फेलियर इन्भल्भमा चाहिँ टच हुन्छ र त्यो केसलाई चाहिँ हामीले के भने चाहिँ एक्टिभ अर्थ प्रेसर भनेर भन्छौँ त्यो चाहिँ है. लेटस नाउ कन्सिडर द केसेस वेन द भर्टिकल स्ट्रेस रिमेन कन्स्ट्यान्ट. भर्टिकल स्ट्रेस भनेको यो पोइन्ट बी चाहिँ हामीहरूको कन्स्ट्यान्ट छ भने त्यति बेला के भने होरिजेन्टल स्ट्रेस चाहिँ नि डिक्रिज हुँदै जान्छ भनेर भनेको छ है. बीबाट यो यो चाहिँ हामीहरूको यो एक्सिसमा यो होरिजेन्टल स्ट्रेस चाहिँ नि बिस्तारै डिक्रिज हुँदै हुँदै जान्छ र द पोइन्ट ए सिफ्टेड टु द पोजिसन एरियाज एन्ड द डायमिटर अफ द मोर सर्कल इन्क्रिजेज है. हाम्रो के हुने भयो यो चाहिँ सिफ्ट हुने भयो मोर सर्कल इन्क्रिज हुने भयो तर के हुने भयो भर्टिकल स्ट्रेस डिक्रिज हुँदै जाने भयो होइन. त्यो डिक्रिज हुँदै जाने भयो र डायमिटर अफ द मोर सर्कल इन्क्रिजेज एन्ड इन द लिमिटिङ कन्डिसन द पोइन्ट ए सिफ्टेड टु द पोजिसन अफ द एरियाज एन्ड वेन द मोर सर्कल टचेज द फेलियर इन्भल्भ द सोइल इज एट द भेगर अफ द सियर फेलियर भनेको यो पोइन्ट चाहिँ के हुने बिस्तारै बढ्दै बढ्दै जाँदाखेरि यो मोर सर्कल चाहिँ हामीहरूको के हुने भयो फेलियर पोइन्टमा टच हुने भयो र त्यसलाई चाहिँ हामीले के भन्छ भेगर अफ सियर फेलियर पनि भनेर भन्छ है. त्यसमा
पुग्छ त्यो, अनि त्यसपछि इट हेज एटेन्ड द ऱ्याङ्किङ एक्टिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम, त्यसपछि त्यो ऱ्याङ्किङ स्टेट अफ प्लास्टिक भेगर सियर फेलियरमा पुग्ने बेलामा चाहिँ त्यो एटेन्ड गर्छ, र त्यो पोइन्ट पोजिसनलाई नै हामीले के भन्छौँ अथवा त्यो स्टेटलाई नै हामीले एक्टिभ प्रेसर भनेर भन्छौँ है, र त्यसलाई पिएले डिनोट गर्छ। बुझ्यो कि बुझेन भन त ल। बुझे सर बुझे। सर यो पिए चाहिँ फेलर हुने प्रेसर हो कि के हो यो? प्रेसर हो कि प्रेसर नै हो तिमीहरूको जुन त्यो ब्याक फिल्डमा लाग्ने प्रेसर हुन्छ नि अर ल्याटरल अर प्रेसर त्यसलाई नै पिएले डिनोट गर्छ है। यो हाम्रो रिटेनिङ वाल भयो यस्तो खालको भने यो रिटेनिङ वालमा एउटा अर्थ प्रेसर लाग्छ क्या यसरी ट्रायङ्गुलर फर्ममा होइन, यहाँ लाग्ने जुन यो अर्थ प्रेसर लाग्छ त्यसलाई नै हामीले पिएले डिनोट गर्छौँ क्या त्यो बुझ्यो। त्यो पिए लागिसकेपछि त त्यो रिटेनिङ वाल फेल फेलर त हुने होइन, त्यो यो पिएल आएपछि फेलियर हुने होइन कि यो जुन फोर्स यहाँ तिमीले क्यालकुलेसन गरेर यो फोर्स निकाल्छौ नि यो फोर्स रेसिस्ट गर्न सक्ने हिसाबले यो रिटेनिङ वाल डिजाइन गर्ने हो क्या बुझ्यौ। यो रिटेनिङ वालको सेप एन्ड साइज हाइट कति दिने भन्ने कुरा चाहिँ यो पिए फोर्समा डिटे उस हुन्छ कि डिपेन्ड हुन्छ कि। जुन एक्टिभ अर्थ प्रेसरको केसमा अब प्यासिभ हो भने त्यो प्यासिभ अर्थ प्रेसर क्यालकुलेसन गर्नु पऱ्यो होइन, विशेष गरी हामीले क्यालकुलेट गर्ने भनेकै मैले तिमीलाई अघि नै प्रोफेसनल्ली कुरा गरिसकेँ, बेसमेन्ट वालहरू बनाउने बेलामा हामीले एट रेस्टको केसको कुरामा मात्रै हामीले जुन प्रेसर अर्थ प्रेसर चाहिँ क्यालकुलेसन गर्छौँ है बेसमेन्टको केसमा, भने जुन तिमीले त्यो रोड साइडहरूमा भएको रिटेनिङ वाल देख्छौ नि रोडहरूको साइडमा मैले अस्तिको क्लासमा तिमीलाई देखाएँ, त्यो रिटेनिङ वाल डिजाइन गर्नको लागि चाहिँ तिमीहरूले लोड क्यालकुलेसन गर्नु पऱ्यो। त्यो लोड कसरी गर्ने त अब त्यो के अरे जुन ब्याक साइडमा ब्याक फिल्डमा भएको अर्थको लोड चाहिँ कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि यो ऱ्याङ्किङहरूले दिएको यो मेथडहरू फलो गरेर गर्ने हो कि, अनि त्यो लोड हामीले त्यसमा असाइन गर्छौँ अनि असाइन गर्दाखेरि त्यो रेसिस्ट गर्न सक्छ कि सक्दैन भनेर अनि एनालाइसिस गर्ने हो क्या त्यो रिटेनिङ वालको चाहिँ, अनि त्यहाँबाट हामीले डिजाइन गर्छौँ बल्ल है। यो तिमीहरूको कस्तो भन्दाखेरि मैले उस पढ्यो कि पढेनौ स्ट्रक्चर पढ्यो अहिले स्ट्रक्चर कुन हो फर्स्ट हो कि सेकेन्ड हो अरे सेकेन्ड हो सर हो स्ट्रक्चर भनेको स्ट्रक्चर फर्स्ट र सेकेन्ड भनेको के भने एनालाइसिसको पार्ट मात्रै पढ्छौ तिमीहरूले त्यहाँ क्या, त्यहाँ जस्ट तिमीहरूले के गर्छौ भन्दाखेरि बेन्डिङ मुभमेन्ट सियर फोर्स डायग्रामको कुरा मात्रै आउँछ क्या, त्यो भनेको एनालाइसिस कति चाहिँ फोर्स चाहिँ क्रिएट हुन्छ त नि कति, अब जस्तै बेन्डिङ मुभमेन्ट कति आउँछ सियर फोर्स कति आउँछ होइन एक्चुअल लोड कति आउँछ भन्ने कुरा नै तिमीहरूले एनालाइसिस गर्नु, जति जे जुनसुकै मेथड तिमीहरूले पढ सबै मेथडमा निस्किने भनेको कुरा के हो लास्टमा गएर बेन्डिङ मोमेन्ट सियर फोर्स र एक्चुअल लोड डायग्रामको कुराहरू अनि त्यसपछि डिफ्लेक्सन यी कुराहरू आउने हो होइन, र त्यसलाई काउन्टर गर्नको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि डिजाइनको पार्टमा जाने हो बल्ल, त्यो एनालाइसिस गरिसकेर तिमीहरूलाई भ्यालु थाहा भएपछि अनि तिमीहरू डिजाइनमा गएर अब कत्रो सेक्सन राखिसकेपछि चाहिँ त्यसलाई रेसिस्ट त्यो फोर्सलाई त्यो जुन
क्याल्कुलेसन गरेर आएको लोडलाई रेसिस्ट गर्न सक्छ भन्ने कुरा चाहिँ त्यसको आधारमा डिजाइन गर्ने हो कि बल्ल है. अल्टिमेटली हामीले चाहिँ यो एनालाइसिसको पार्ट पढ्यो जस्तो हो कि, भनेको अर्थ प्रेसर लोड चाहिँ कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि यो यो मेथडहरू. अब यो मेथड चाहिँ कसरी भन्दाखेरि, अब सिधै अब सानो दिनु भएको भए त अब यो ल्याब एक्सपेरिमेन्टहरू गरे गर्ने बेलामा चाहिँ त मान्छेहरूले सिधै वेइङहरू गरेर होइन त्यसको डिफ्रेन्ट प्रपर्टी गरेर गर्न चाहिँ हामीले स्टडी गरेर गर्न सकिन्छ ल्याब टेस्टमा. तर के भयो रियल फिल्डमा गर्ने बेलामा त के हुने भयो, अब त्यसको त हामीले सर्टेन सोइल टेस्टको आधारमा अनि त्यसपछि हामीले त्यो लिएर लुट यो एक्टिभ अर्थ प्रेसर चाहिँ हामीले क्यालकुलेसन गर्नु पऱ्यो अनि त्यसको आधारमा बल्ल हामीले रिजनिङ वालहरू डिजाइन गर्ने हो क्या है. बुझ्यो होइन कुरा राजकुमार? बुझ्यो कि बुझेन? ल अब यसमा तिमीहरूको अझ यहाँ यो थ्योरी पर्सन भयो होइन, यसमा अहिले तिमीहरूले बुझ्ने भनेको यहाँ ठ्याक्कै फिगरको एक्सप्लानेसन कसरी के गरेको छ भन्ने कुरा मात्रै छ यो स्लाइडमा. यो कपी गर सबैले होइन. अनि यसमा द फिगर 19.6 सोज भनेको त्यो पछाडिपट्टि छ त्यो फिगर, अहिले तिमीहरूले पछि बनाउँछौ यो लेख्न चाहिँ लेख. सोज द मोर सर्कल वेन एक्टिभ केसेस आर डेभलप, एक्टिभ कन्डिसन आर डेभलप्ड एन्ड पोइन्ट ई रिप्रेजेन्ट द एक्टिभ कन्डिसन फ्रम द फिगर भनेर भनेको छ. यही मोर सर्कललाई युज गरेर त्यो के गरेको छ भने यो ऱ्याङ्किङले चाहिँ यो जुन सर्कल नम्बर 3 छ त्यो सर्कल नम्बर 3लाई लिएर उसले एउटा सर्टेन डेरिभेसन गरेको छ त्यसपछि एक्टिभ अर्थ प्रेसर क्यालकुलेसन गर्नको लागि है. त्यो चाहिँ पछाडिपट्टि छ, तिमीले यो पहिला कपी गरेर सक अनि त्यसपछि म भनिदिन्छु. भ्याइयो सक्यो कि सकेन कपी गरेर? यो फिगरलाई एक्सप्लेनेसन मात्र गरेको यो है, यो लेटेस्ट कन्सिडर भन्ने
भयो राजकुमार, सबैले कपी गरिरहेछ नि होइन? मेरो के भयो सर? अहिले म लास्टमा एक दुईजनालाई म स्क्रिनसट माग के अरे उस फोटो माग्छु है, फेरि यहाँ कपी गरेछ कि छैन भनेर हेर्छु म। ल त्यसपछि त्यही डायग्रामलाई चाहिँ त्यो मोर सर्कललाई चाहिँ हामीले यसरी त्यो ऱ्याङ्किङले चाहिँ के गर्यो, जुन त्यो फेलियर के अरे स्टेट अफ प्लास्टिक इक्विलिब्रियमको केसको कुरामा जुन हाम्रो फेलियर इन्भल्भमा टच हुने केसको कन्डिसनलाई लिएर एउटा यो सर्टेन डेरिभेसन गरेको छ है। तिमीले यो डायग्राम बनाउँछौ त्यो मोर सर्कलकोबाट लिएर, त्यसपछि के गर्नु पऱ्यो, यो हामीहरूको फेलियर इन्भल्भ लाइन हो यो ओडी भन्ने चाहिँ होइन, र यो एङ्गल अफ इन्टर्नल फ्रिक्सन भयो फाइ, त्यसपछि यो हामीहरूको भर्टिकल स्ट्रेस पोइन्ट पी यहाँ छ भने एक्टिभ अर्थ प्रेसर चाहिँ हाम्रो पी पोइन्ट पोइन्ट ईले डिनोट गर्छ त्यसलाई, यसलाई यसलाई पोइन्ट ईले डिनोट गरेको छ, यो पोइन्ट सी भयो, यो पोइन्ट बी भयो होइन भर्टिकल स्ट्रेस भनेको, र तिमीहरूको यो पोइन्ट डी भयो जुन ठाउँमा चाहिँ हामीहरूको यो सर्कल मोर सर्कलले फेलियर इन्भल्भ पोइन्टलाई टच गरेको छ, र यो एङ्गल चाहिँ तिमीहरूको यहाँदेखि यो ट्रायङ्गल ओसिडीलाई डी चाहिँ हामीहरूको यो 90 डिग्रीमा हुन्छ यो चाहिँ है, जहिले नि यो 90 डिग्रीमा हुन्छ यो अथवा अर्थोगोनल हुन्छ यो। त्यसपछि अब हामीहरूको यही डायग्रामलाई लिएर यहाँ डेरिभेसन गरेको छ, पी एक्टिभ अर्थ प्रेसर पिए इक्वल्स टु ओई हुने भयो होइन, ओई डिस्टेन्सलाई नै हामी के भनिरहेछ एक्टिभ अर्थ प्रेसर भनेर भनिन्छ, र यो ओईलाई चाहिँ फेरि के गर्ने भयो ओसी, अब यो ट्रायङ्गुलर उस के अरे फर्ममा चाहिँ यसलाई के अरे एक्सप्रेसनमा हामीले लेख्न सकिन्छ है, ओसी माइनस ई सिई हुने भयो होइन एक्टिभ अर्थ प्रेसर भनेको, त्यसैले अब जस्ट यताउति मात्र गरेको यो केही पनि छैन यसमा, एक्टिभ अर्थ प्रेसर भनेको ओई डिस्टेन्सलाई हामीले एक्टिभ अर्थ प्रेसर भनिन्छ, र ओई भनेको के हुने भयो ओसी माइनस सिई भनेकै हाम्रो के हुने भयो ओई हुने भयो होइन। त्यसपछि सिई इक्वल्स टु सिडी होइन, सिई इक्वल्स टु सिडी किन भने यो त सेमी सर्कल हो, सेमी सर्कलको रेडियस चाहिँ के हुने भयो सिईको डिस्टेन्स जति छ त्यति नै हाम्रो सी डीको डिस्टेन्स हुने भयो होइन। त्यसपछि इक्वल्स टु साइन फाइ ड्यास भनेर भनेको, साइन फाइ ड्यास चाहिँ के अरे ओसी साइन फाइ ड्यास चाहिँ किन भन्यो भनेर भन्दाखेरि तिमीहरूको अब जस्तै हाम्रो सी भनेकै ओसी हो होइन, यो ट्रायङ्गल के अरे साइन फाइ इक्वल्स टु के हुने भयो यो ट्रायङ्गलमा भने इन ट्रायङ्गल ओसिडीमा के हुने भयो साइन फाइ इक्वल्स टु अथवा साइन फाइ ड्यास इक्वल्स टु तिमीहरूको के हुने भयो भन्दाखेरि त्यो जुन पाइथागोरस थ्योरम छ त्यो पाइथागोरस थ्योरमबाट चाहिँ हामीहरू के भन्नु भयो के पाइथागोरस थ्योरम भन्नु चाहिँ कि यो साइन कसको त्यो जुन हाम्रो फर्मुला थियो ट्रिग्नोमेट्रीमा पढ्ने बेलामा होइन, त्यही अनुसार तिमीहरूले यो ट्रायङ्गुलर फर्मलाई चाहिँ पी अपन परपेन्डिकुलर डिस्टेन्स अपन हाइपोटेनियस डिस्टेन्स हुने भयो होइन, पी भनेको के छ यसमा सिडी छ हो कि होइन, र यास भनेको के छ ओसी छ है, र साइन फाइ इक्वल्स टु के हुने भयो सिडी अपन ओसी हुने भयो, र सिडी इक्वल्स टु के हुने भयो त्यसपछि हामीले यसलाई रिजल्भ गरिसकेपछि ओसी साइन फाइ हुने भयो होइन, ओसी साइन फाइलाई नै के गर्यो यसले यहाँ सी इक्वल्स टु सिडी इक्वल्स टु ओसी साइन फाइ भनेर यसरी सल्भ गरेर आएको हो यो चाहिँ है। त्यसपछि अब यसलाई चाहिँ के गर्यो रिप्लेस यो जुन हाम्रो सीको भ्यालुलाई चाहिँ ओसी साइन फाइ भनेर फर्स्ट इक्वेसनमा लगेर हाम्रो के गर्यो रिप्लेस गर्यो, रिप्लेस गरिसकेपछि अर्थ एक्टिभ अर्थ प्रेसर भनेको ओसी माइनस ओसी साइन फाइ हुने भयो, ओसी ओसी कमन लेख्यो ओसी टाइम्स वान माइनस साइन फाइ ड्यास हुने भयो होइन। त्यसपछि यो चाहिँ एक्टिभ अर्थ प्रेसरको कुरा भयो, अर्को भर्टिकल स्ट्रेसको बेलाको कुरामा ओबी भयो होइन, भर्टिकल सिग्मा भी इक्वल्स टू भनेको ओ देखि बीसम्मको डिस्टेन्सलाई हामीले भर्टिकल अर्थ के भर्टिकल स्ट्रेस भनेर भन्छौँ। त्यसपछि भर्टिकल स्ट्रेस भनेको के हुने ओसी प्लस सिबी हुने भयो, ओसी भनेको हाम्रो यो डिस्टेन्स अब यहाँ गिभनै भयो, र अर्को हाम्रो सिबी भनेको अघि यहाँ सल्भ गरेको त्यही बाट हाम्रो सिबी भनेको नि फेरि के हुने भयो
यो त यो सर्कल त तिमीहरूको सर्कल चाहिँ सेमी सर्कल भएको कारणले गर्दाखेरि यसको रेडियस त यो सब प्रत्येक पोइन्टमा सेमै हुने भयो, त्यो भएर सिई इक्वल्स टू अथवा सिडी इक्वल्स टू सिबी नै हुने भयो होइन, सिबीको ठाउँमा त्यो भएर हामीले ओसी साइन फाई रिप्लेस गर्न सक्छौँ, त्यसपछि सिग्मा भी इक्वल्स टू ओसी वान प्लस साइन फाई ड्यास भनेर यसरी यो मोर सर्कलबाट हामीले यो दुइटा टेन्सर र भर्टिकल स्ट्रेस चाहिँ निकाल्न सक्यौँ है। बुझ्यो होइन यो एक्सप्रेसन निकालेको, बुझ्यो कि बुझेन? ल यो कपी गर त सबैले, नबुझ्यो भने सोध है यो, फेरि मेन बुझ्नुपर्ने कुरा नै यही नै हो यसमा। भयो यो भयो सर, ल बुझ्यो हो नि होइन यो गर्न खोजेको के हो भने, त्यहाँ त यो तिमीहरूले यो फिगरबाट यो एक्सप्रेसन एक्टिभ अर्थ प्रेसर र भर्टिकल स्ट्रेस चाहिँ निकालेको है मोर सर्कल युज गरेर। ल अब त्यसपछि अब यसमा इक्वेसन जुन इक्वेसन ए र बी छ त्यो इक्वेसन ए र बीको रेसियो लिन्छौँ हामी, त्यो लिँदाखेरि ठ्याक्क हाम्रो के हुने भयो एक्टिभ अर्थ प्रेसर हामीले यसरी यो एक्सप्रेसन आउँछ है इक्वेसन नम्बर 19.9 चाहिँ यसको रेसियो लिएर गर्दाखेरि चाहिँ अब पिए भनेको 1 - sin φ आयो अहिले त्यो अगाडिको इक्वेसनबाट इक्वेसन एबाट, भर्टिकल स्ट्रेस सिग्मा भी भनेको हामीहरूको 1 + sin φ आयो होइन, त्यसपछि हामीहरूको यो पी ए इक्वल्स टू 1 - sin φ upon 1 + sin φ इन्टु सिग्मा भी भर्टिकल स्ट्रेस हुने भयो होइन। त्यसपछि भर्टिकल स्ट्रेस भनेको त अघि नै मैले भनिसकेँ जुन तिमीहरूको त्यो यो रिटेनिङ वाल छ, सपोज यो रिटेनिङ वालको चाहिँ तिमीहरूको हाम्रो अब यहाँनिर एउटा सर्टेन डिस्टेन्स बिलोको हामीले सोइल स्याम्पल लिएका छौँ भने यसलाई चाहिँ जेड डिस्टेन्स मान्ने भयो होइन, इन्टु तिमीहरूको यसको युनिट वेट अफ यो ब्याकफिल्डको सोइलको चाहिँ युनिट वेट कति छ, यो दुइटाको इन्टु नै हाम्रो के हुने भयो यहाँबाट यो माथिबाट लाग्ने यो सोइल इलिमेन्टमा लाग्ने भर्टिकल स्ट्रेस जुन छ त्यसलाई सिग्मा जेड भनेर भन्छौँ है। सिग्मा जेड भर्टिक त्यसपछि एक्टिभ अर्थ प्रेसर भनेकै हाम्रो के रहेछ कोफिसियन्ट अफ अर्थ प्रेसर होइन के टाइम्स गामा इन्टु जेड गऱ्यो भने हाम्रो जुन यो ल्याटरल अर्थ प्रेसर यसमा लाग्ने हुन्छ त्यो ल्याटरल अर्थ प्रेसर यो रिटेनिङ वालमा लाग्ने जुन लोड छ त्यो चाहिँ हामीले यसरी निकाल्न सक्यौँ है। ठिक छ, अब तिमीहरूले यो भोलि पर्सि लोड क्यालकुलेसन गर्ने बेलामा यो भर्टिकल जुन रिटेनिङ वालमा यसरी होरिजेन्टल तिमीहरूको अर्थ अथवा ग्राउन्ड लेभल छ भने होइन, अथवा तिमीहरूको रोड भयो सपोज तिमीहरूले अब रोड बनाउँदैछौ, रोड बनाउने बेलामा त के भन्नु भयो त्यो रोडको डाउनवर्ड साइडमा हामीले रिटेनिङ वाल दिनु पऱ्यो भने रोड त यस्तो ठ्याक्क होरिजेन्टल हुन्छ हो कि होइन, त्यो होरिजेन्टल हुने बेलामा हामीले के गर्न पऱ्यो अब यो रिटेनिङ वाल डिजाइन गर्ने बेलामा यहाँ जुन लाग्ने उस हुन्छ अर्थ प्रेसर लाग्छ
त्यो अर्थ प्रेसर चाहिँ तिमीहरूको यसरी ट्रायङ्गुलर सेपमा लागेको हुन्छ यसरी है, त्यही भएको यो ट्याप्पा टाइपको खालको देखिने हो यो अर्थ प्रेसर चाहिँ तिमीहरूले के गर्न पर्यो यसरी क्यालकुलेट गर्नु पर्ने हुन्छ है। अब हामी पिए निकाल्यौँ, पिए चाहिँ यो हो यसको ट्रायङ्गुलरको सबैभन्दा म्याक्सिममको, पिए इक्वल्स टु केए टाइम्स PA equals to KA times gamma z हुने भयो होइन। र अब यसलाई एरियामा हामीले कन्भर्ट गर्ने बेलामा त यो ट्रायङ्गलको एरिया 1/2 इन्टु PA टाइम्स त्यो थ्रस्ट टोटल थ्रस्ट एरियामा लागु निकाल्ने बेलामा चाहिँ यसरी गामा टाइम्स याद गर्यो भने हाम्रो ठ्याक्क यो आउँछ है। ल अब यसमा हाम्रो केले चाहिँ के डिनोट गर्ने चाहिँ कोअफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर डिनोट गर्छ, र इट इज अ फङ्सन अफ एन एङ्गल अफ सियरिङ रेसिस्टेन्ट फाइभ भनेको त्यो रहेछ होइन। एङ्गल अफ सियरिङ रेसिस्टेन्ट जुन एङ्गल अफ फ्रिक्सन जुन हामीले निकालिन्छ त्यसलाई नै हामीले फाइभ भनेर फाइभ डिनोट गर्छौँ, र फाइभ हाम्रो भइसकेपछि हामीले जुन कोअफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर चाहिँ हामीले यो इक्वेसन युज गरेर त्यो माथिबाट आएको होइन इक्वेसन युज गरेर हामीले निकाल्न सकिन्छ। र यदि तिमीहरूले ज्योमेट्रिकल सल्भ गर्यो ट्रिग्नोमेट्रिकल सल्भ गर्यो भने 1 - sin 5/1 + sin 5 इक्वल्स टु 10² - 45 - sin 5/2 हुन्छ यो ट्रिग्नोमेट्रिकल सोल्युसन सल्भबाट आएको यो चाहिँ है। त्यसपछि यदि हामीले हाम्रो एङ्गल अफ फ्रिक्सन चाहिँ यो जुन के अरे एङ्गल अफ सेयरिङ रेसिस्टिङ अथवा एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइ चाहिँ यदि तिमीहरूको 30 डिग्री छ भने त्यति बेला हाम्रो के हुँदैछ कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर चाहिँ 1/3 हुन्छ भनेर एउटा इक्जाम्पल दिएको छ यहाँ है। अब पछि अहिले न्युमेरिकल गर्छौँ यसको, त्यसपछि अझ क्लियर हुन्छ। ठिक छ, ल यो कपी गर त सबैले, एक्जाममा आयो भने यहाँसम्म गर्नु पऱ्यो है। उसको होरिजेन्टल ग्राउन्ड लेभल छ, ग्राउन्ड सर्फेस चाहिँ होरिजेन्टल छ, र त्यसपछि तिमीहरूको यो ड्राई केसमा छ होइन, ड्राई केस एजुम गरिएको छ गरिएको बेलामा होइन, त्यति बेला चाहिँ हाम्रो यो डेरिभेसन यदि सोध्यो भने कोहिजन लेसको केसको कन्डिसनमा त्यति बेला हामीले यदि यो कोअफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर के ए निकाल्नेसम्म चाहिँ हामीले डिराइभ गर्नुपर्ने हुन्छ है एक्जाममा आयो भने चाहिँ आउँछ। यो मैले तिमीलाई अहिले भनेको जुन 6-7 वटा जुन यी न्युमेरिकल के अरे डेरिभेसनहरू छन् यी मध्येबाट कुनै एउटा न एउटा चाहिँ स्योर हो है एक्जाममा चाहिँ लगभग 7-8 मार्क्सको। यो च्याप्टरबाट एउटा न्युमेरिकल एउटा डेरिभेसन आउने हो, त्यो मध्ये अब यिनै डेरिभेसनहरूमध्ये कुनै एउटा आउँछ है। अस्तिको मैले जुन 8 रेस्टको केसको कुरा एउटा गराएँ, आज योसित 2 डेरिभेसन भयो है। भयो यो बुझ्यो कि बुझ्यो होइन भन त, यो डिराइभ गरेको बुझ्यो कि बुझ्यो होइन। ल भ्याइयो यो गरेर यहाँसम्म इलेभेन भयो। अब तिमीहरूको पखै एक्टिभको गेसको यति छ, सुरुमा यो न्युमेरिकल गराउँ है, अनि म प्यासिभको चाहिँ तिमीहरूलाई पछि भनिदिन्छु यो चाहिँ सर, र अनि तिमीहरूलाई पिडिएफ पठाएपछि तिमीहरूले आफैले गर्छौ कि प्यासिभको चाहिँ केही पनि त्यस्तो भेरिएसन छैन, जस्ट के मात्र हुन्छ भन्दाखेरि अघिकोमा चाहिँ जस्तै के थियो भने एक्टिभको गेसमा चाहिँ हामीहरूको जब त्यो अर्थ प्रेसर बढ्दै जान्थ्यो त्यति बेला के हुन्थ्यो इनवार्ड डिरेक्सनमै चाहिँ के हुन्थ्यो, इनिसियल केसमा त तिमीहरूको यो नै हुने भयो बी र ए चाहिँ एउटै पोजिसनमा हुन्छ है इनिसियल केसमा, अथवा चाहिँ जति बेला त्यो लोड रेसिस्टिङ गर्दैन त्यति बेलासम्म, अनि लोड जब रेसिस्ट गर्न सुरु गर्छ त्यसपछि के हुन्छ भन्दाखेरि यो चाहिँ भर्टिकल स्ट्रेस चाहिँ तिमीहरूको कन्स्ट्यान्ट नै हुन्छ,
तर के हुन्छ होरिजेन्टल स्ट्रेस जब इन्क्रिज गर्न थालिन्छ हामीले त्यसपछि यो तिमीहरूको मोर सर्कल चाहिँ तिमीहरूको बढ्न सुरु गर्छ के यसरी बढ्दै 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 जान्छ अहिले चाहिँ इनवर्ड डिरेक्सनमा यसरी गएको थियो एक्टिभ केसमा भने प्यासिभ केसमा चाहिँ जस्ट यसको अपोजिट डिरेक्सनपट्टि चाहिँ यो बढ्न सुरु गर्छ र बढ्दै बढ्दै गइसकेपछि एउटा यस्तो सिचुएसनमा पुग्छ जति बेला फेलियर इन्भल्भमा यो सर्कल थ्रीले चाहिँ टच गर्छ र त्यसपछि हामीले अब यसलाई रिजल्भ गरेर है ठ्याक्कै यस्तो यस्तो खालको फर्ममा त्यो उस हुन्छ त्यति बेला चाहिँ के भने अहिले चाहिँ मेरो एक्टिभ अर्थ प्रेसर अगाडि लगाएको थियो भर्टिकल स्ट्रेस पछाडि थियो भने यसमा चाहिँ भर्टिकल स्ट्रेस अगाडि लाग्छ र एक्टिभ के अरे प्यासिभ अर्थ प्रेसर चाहिँ पछाडिको पोइन्टमा हुन्छ होइन अनि त्यसपछि हामीले यो पनि 90 डिग्री हुने भयो यसरी अब यसलाई चाहिँ हामीले सल्भ गरेर के हुने भयो यो अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसर हामीले यसरी क्याल्कुलेसन गर्छौँ यसमा है यो सजिलो छ ठ्याक्कै त्यसको अपोजिट जस्तो मात्र हो त्यो कारणले गर्दा तिमीले यहाँ देख्न पनि सक्छौ अहिलेको केको चाहिँ के थियो कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसरकोमा चाहिँ के इक्वल्स टु 1 - sin φ / 1 + sin φ थियो भने यसमा जस्ट अपोजिट भयो क्या 1 + sin φ / 1 - sin φ हुने भयो है यो हुने भयो ल तिमीहरूले त्योभन्दा अगाडि अब यो डेरिभेसन चाहिँ म यो न्युमेरिकल चाहिँ सुरु गर त ल सल्भ गर्न यसमा चाहिँ दुइटा अघि चाहिँ मैले जस्ट ड्राई केसको कुरा मात्र गरेको छु भने यसमा दुइटा केस दिएको छ एकचोटि यो पोइन्ट बीसम्म चाहिँ हामीहरूको वाटर लेभल वाटर टेबल प्रेजेन्स छ भने त्यहाँभन्दा माथि ड्राई कन्डिसन छ है त्यसको लागि अब तिमीले के गर्नु पऱ्यो सुरुमा भने एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर चाहिँ निकाल्नु पऱ्यो कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर निकाल्नुको लागि 1 - sin φ / 1 + sin φ भन्ने फर्मुला अहिले भर्खर डिराइभ गरेर आएको फर्मुला छ है त्यसपछि यो प्रेसर डायग्राम अहिले बनाउनु पर्दैन है अहिले पछि बनाउने यो चाहिँ यो बनाउनु पर्दैन अहिले तिमीले फिगर मात्र बनायो भने चाहिँ क्वेसन लेखेर त्यसपछि यहाँबाट अप्पर लेयरको लागि भनेको एदेखि बीसम्मको लेयरको लागि कोफिसियन्ट अफ अर्थ प्रेसर क्यालकुलेट गर्नु पऱ्यो त्यसमा हाम्रो जुन एङ्गल अफ सियरिङ रेसिस्टिङ अथवा एङ्गल अफ इन्टरनल फ्रिक्सन कति दिएको छ 35 डिग्री दिएको छ र युनिट वेट अफ सोइल चाहिँ 17 kN/m³ दिएको छ त्यसपछि अर्को हाम्रो के छ एङ्गल अफ इन्टरनल फ्रिक्सन सीदेखि बीसम्मको लेयरमा 38 डिग्री छ भने हाम्रो गामा स्याड चाहिँ नि 18 kN/m³ छ त्यहाँबाट हामीले के गर्न सकिने भयो यो फर्स्ट के अरे अप्पर लेयर र बटम लेयरको कोफिसियन्ट अफ अर्थ प्रेसर यसरी दुइटा निकाल्न सकिन्छ र यो कपी गर्दै हो यो नोमेरिक भयो यो भयो सर भयो ल
अब हामी यो पोइन्ट ए बी गर्दै जान्छौँ है यहाँनिर। एट पोइन्ट बीको केसमा के हुने भयो, पोइन्ट एमा त हामीहरूको के हुन्छ अर्थ प्रेसर अथवा भर्टिकल स्ट्रेस दुवै जिरो हुने भयो है, किनकि हाम्रो यो होरिजेन्टल अर्थ लगाएको छ। यदि इन्क्लाइन भएको भए चाहिँ पोइन्ट एमा पनि आउन सक्थ्यो, यो हामीहरूको होरिजेन्टल भएको कारणले गर्दाखेरि पोइन्ट एमा तिमीहरूको यो पोइन्टमा चाहिँ केही पनि छैन होइन। सबैले गरिसक्यो होइन, कपी यो सारिसक्यो नि सबैले यो स्लाइड। हजुर है, अब यो गरिसकेपछि अब के गर्नु पर्यो भने, अब एट पोइन्टमा हाम्रो भर्टिकल स्ट्रेस सिग्मा जेड चाहिँ नि के हुने भयो 2.5 भनेको त्यसको डेप्थ इन्टु गामा भनेको 42.5 किलो न्युटन पर मिटर स्क्वायर हुने भयो है, भर्टिकल स्ट्रेस ड्यु टु सोइलको कारणले गर्दाखेरि। र यसमा त वाटर छैन, हाम्रो वाटर टेबल प्रेजेन्स छैन, त्यो भएको कारणले गर्दाखेरि युको भ्यालु चाहिँ हाम्रो के हुने भयो, वाटरको कारणले गर्दाखेरि लाग्ने प्रेसर चाहिँ हाम्रो के हुने भयो, यु चाहिँ जिरो हुने भयो है। र त्यसपछि हाम्रो त्यो त्यो जुन लेयर बीसम्मको मात्रै सोइलको लेयरको कारणले गर्दाखेरि लाग्ने एक्टिभ अर्थ प्रेसर भनेको के हुने भयो, कोफिसियन्ट अफ तिमीहरूको कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर इन्टु भर्टिकल स्ट्रेस गर्नु पऱ्यो, त्यो भनेको 0.271 इन्टु 42.5 गर्दाखेरि 11.5 किलो न्युटन पर मिटर स्क्वायर हाम्रो एक्टिभ अर्थ प्रेसर लाग्ने भयो पोइन्ट बीसम्म है। त्यसपछि त्यो जुन दुईवटा सोइल बिचको इन्टरफेसको कारणले गर्दाखेरि है, दुईवटा सोइल छुट्टै छुट्टै टाइपको सोइलको इन्टरफेसको कारणले गर्दाखेरि लाग्ने अर्थ प्रेसर चाहिँ युनिफर्म लागेको हुन्छ, त्यति बेला हामीहरूको के हुने भयो, मुनिपट्टिको चाहिँ तिमीहरूले कोफिसियन्ट अफ अर्थ प्रेसर लिनुपर्ने हुन्छ, र जुन भर्टिकल स्ट्रेस चाहिँ माथिपट्टिको लेयरको लिएर हामीले त्यो इन्टरफेसमा लाग्ने एक्टिभ अर्थ प्रेसरको क्यालकुलेसन गर्नु पऱ्यो। त्यसको लागि पिए इक्वल्स टु 0.238 इन्टु 42.5 हुनु पऱ्यो होइन, त्यो भनेको 10.1 किलो न्युटन पर मिटर स्क्वायर हुन्छ। र त्यसपछि पोइन्ट सीमा, एट पोइन्ट सीको बेलामा हामीले भर्टिकल स्ट्रेस निकाल्नु पऱ्यो, त्यसको लागि दुइटै लेयरको कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा 2.5 जुन त्यसको डेप्थ छ इन्टु माथिको युनिट वेट प्लस 2.5 इन्टु हाम्रो एट भनेको चाहिँ तिमीहरूको के हुने भयो, हाम्रो त्यो त ग्राउन्ड वाटर टेबल आएको छ भनिसकेपछि सेचुरेटेड माइनस ग्राउन्ड वाटर टेबल गरेर गर्नु पऱ्यो, त्यो वाटरको युनिट वेट अफ वाटर गर्दाखेरि हाम्रो एट आउँछ, 18 - 10 गर्दाखेरि एट आउँछ, त्यो गरेर हामीले भर्टिकल स्ट्रेस 62.5 किलो न्युटन पर मिटर स्क्वायर निकाल्न सक्छौँ होइन। त्यसपछि ड्यु टु प्रेजेन्स अफ वाटर, त्यो वाटर प्रेसरको कारणले गर्दाखेरि लाग्ने प्रेसर चाहिँ यु इक्वल्स टु 2.5 × 10 गर्नु पऱ्यो, त्यो भनेको 25 किलो न्युटन पर मिटर स्क्वायर हुने भयो। त्यहाँबाट हामीले एक्टिभ अर्थ प्रेसर भनेको 0.238 इन्टु 62.5 गर्दाखेरि हाम्रो पोइन्ट बीमा लाग्ने एक्टिभ अर्थ प्रेसर चाहिँ 14.9 किलो न्युटन पर मिटर स्क्वायर हुन्छ। र अब यसलाई है अब यहाँ बुझाउनु पर्ने हुन्छ यो ल यहाँ तिमीले देख्न सक्छौ यो साइडमा फिगर देख्यो होइन, प्रेसर डायग्रामको फिगर देखिएको छ नि साइडमा, देखेछ कि छैनौ? त्यसमा के गर्नु पर्यो, सुरुमा अब हामीले यो साइड बाई साइड गर्दै जाने बेलामा तिमीले यो प्रेसर डायग्राम पनि बनाउनु पर्छ कि न्युमेरिकल सल्भ गर्ने बेलामा चाहिँ है। सुरुमा हाम्रो के हुने भयो, एट पोइन्ट बीसम्म पोइन्ट ए भनेको हाम्रो यो पोइन्ट हो, टपको पोइन्टलाई पोइन्ट ए भन्छौँ हामी, ए भनेको छ त्यहाँ, अब डायग्राममा पनि मैले अगाडिको फिगरमा देख्न सक्छु, यो पोइन्ट भनेको बी पोइन्ट हो,
र यो पोइन्ट भनेको सी पोइन्ट हो है। यो चाहिँ हाम्रो सुरुको केसमा चाहिँ हाम्रो ड्राई सोइलको केस मात्र कुरा छ, त्यो भएर सिङ्गल ट्रायङ्गल मात्र आउने भयो। त्यो भनेको हाम्रो कति भयो 11.5 एक्टिभ अर्थ प्रेसर हाम्रो 11.5 आयो है। र इन्टरफेसको कारणले गर्दाखेरि बिलो द इन्टरफेस भनेको इन्टरफेसभन्दा मुनिको मा त्यो दुइटा बिचको जो इन्टरफेसमा हुने अर्थ प्रेसर चाहिँ युनिफर्म लाग्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो 10.1 आउँछ। त्यो चाहिँ यसरी हामीले यो यस्तो खालको डायग्राम बनाएर यसलाई 1 मान्नु पऱ्यो, यसलाई 2 मान्नु पऱ्यो, त्यो चाहिँ 10.1 हुन्छ। त्यसपछि अर्को के छ हाम्रो टोटल टोटल यो पोइन्ट बीमा लाग्ने पोइन्ट बीमा त तिमीहरूको अर्थ प्रेसर त हामीले यति यहाँ तल यो वाटर लेभल टेबलदेखि तलको मात्रै त हामीले एजम्सन गरिँदैन, किनकि यसमा लाग्ने प्रेसर भनेको त माथिदेखिकै लोडको लाग्ने हो नि त होइन। पोइन्ट बीमा पो तिमीहरूको तलकोले खासै केही असर गर्दैन, हाम्रो यो माथिदेखि यहाँसम्मको मात्रै लाग्ने हो, पोइन्ट बीसम्मको मात्रै। पोइन्ट सीको चाहिँ के हुने भयो, एदेखि सीसम्मकै पोइन्टको हामीले लिनुपर्ने हुन्छ। अब इन्टरफेसको कारणले गर्दाखेरि एउटा लाग्ने यो हुने भयो होइन, त्यो त्यसमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ त्यो भर्टिकल स्ट्रेस। र त्यसपछि अर्को हाम्रो ट्रायङ्गुलर फर्ममा डिस्ट्रिब्युट भएको हुन्छ, त्यो चाहिँ तिमीहरूको के हुने भयो यो पोइन्ट बीमा 14.9 आउने भयो। अब त्यसपछि हाम्रो एउटा त हाम्रो 10 अलरेडी छ, र बाँकी रहेको कति बाँकी रह्यो त्यो ट्रायङ्गुलर फर्म यो पोइन्टबाट लाग्छ है, फेरि यहाँबाट यो पोइन्टबाट लाग्ने होइन, यो पोइन्टबाट लाग्छ ट्रायङ्गुलर फर्ममा, त्यो चाहिँ 4.8 हुने भयो। त्यो भनेको 14.9 माइनस 10.1 गर्दाखेरि हाम्रो 4.8 आउँछ। र अर्को प्रेसर के छ, यति त सोइलले मात्र लाग्ने केस भयो 2 र 3 भनेको, र 4 चाहिँ हाम्रो केले लाग्ने हो, वाटर प्रेसरको कारणले गर्दाखेरि लाग्ने हो। त्यो चाहिँ हामीहरूको यु इक्वल्स टु 2.5 टाइम्स 10 गरेर 25 आउने भयो। त्यसपछि यो 25 ध्यान दिएको छ। र यसमा एउटा चिज चाहिँ के कन्सिडर गरेको छ भन्दाखेरि, अब यसलाई अहिले यहाँ एकै ठाउँमा बनाएको भएको कारणले गर्दाखेरि तिमीलाई अलिकति कन्फ्युजिङ हुनसक्छ। एकदममा तिमीहरूले छुट्टै गरेर बनाउ वाटरको केसको छुट्टी सोइलको केसको छुट्टै गरेर बनाउन पनि सक्छौ, तर याद हुनुपर्छ यसमा है। अब यसमा एकै ठाउँमा बनाएको भएर थोरै यसमा अलिकति कन्फ्युजिङ छ के, किनकि वाटरको त तिमीहरूको ठ्याक्कै 90 डिग्री हुनुपर्ने, वाटरको पनि यो छुट्टै बनाएर गर्नुपर्ने हो। र यसले चाहिँ के गरेको छ भने यसलाई चाहिँ हल्का यहाँ इन्क्लाइन जस्तो दिए पनि यसलाई फेरि 90 डिग्री मानेर चाहिँ गरेको छ क्या, त्यो चाहिँ है एजम्सन गरेर गरेको छ। हामी चाहिँ छुट्टी छुट्टी बनाएर गरे पनि हुन्छ, नभए यसरी सँगै बनाएर गरे पनि हुन्छ प्रेसर डायग्राम। त्यो गरिसकेपछि हाम्रो यो प्रेसर डिस्ट्रिब्युसन चाहिँ यसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ तिमीहरूले यसरी त्यो हामीले अगाडि आइ पढेको थ्योरी अनुसार चाहिँ यो निकाल्न सकिने भयो प्रत्येक लेयरमा होइन। अब दुईवटा मात्रै होइन, 3 लेयर आयो, 4 जतिवटा जति टाइपको खालको लेयरहरू निस्किन्छ त्यहाँ, अथवा सोइलको लेयर, त्यो अनुसार चाहिँ हामीले गर्न सकिन्छ प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाएर है। सुरुको P1 को केसमा के हुने भयो, 1/2 टाइम्स 2.5 × 11.5 हुने भयो होइन। P1 P2 P3 चाहिँ हाम्रो के हुने भयो, प्रेसर डिस्ट्रिब्युसन डायग्रामबाट हाम्रो आएको फोर्स भयो। त्यो चाहिँ P1 भनेको के हुने भयो, 1/2 टाइम्स 2.5 भनेको यसको हाइट भयो एदेखि बीसम्मको। त्यसपछि त्यहाँबाट हामीले 14.4 किलो न्युटन चाहिँ हामीले उस निकाल्न सकियो। त्यसपछि 2 यो युनिफर्मली डिस्ट्रिब्युट भएको 2 मात्र चाहिँ हामीले के गर्यो, 2.5 टाइम्स, यो त रेक्ट्याङ्गुलर छ, 2.5 टाइम्स यसको हाइट कति हो बीदेखिसम्म भनेको 2.5 छ, 2.5 × 10.1 भनेको 25.3 किलो न्युटन आयो। त्यसपछि अर्को P3 फोर्स ड्यु टु प्रेसर डायग्राम अफ यो 3 कारणले गर्दाखेरि लाग्ने चाहिँ 1/2 टाइम्स 2.5 × 4.8 होइन 6 किलो न्युटन आयो। त्यसपछि अब P4 गेसको कुरामा चाहिँ छ, यसले सँगै राख्दाखेरि थोरै इन्क्लाइन छ है। अब यसले चाहिँ तर यसलाई चाहिँ 90 डिग्री एजुम गरेर चाहिँ यहाँ गरेको छ, यसलाई ट्राइङ्गलै मानेर 1/2 टाइम्स 2.5 × 25 हुने भयो, यो त्योबाट 31 आउने भयो। र यो टोटल सम टोटल फोर्स एक्जर्ट इन यो जुन, अब जस्तै यतातिर हाम्रो यो यस्तो हाम्रो त्यो अहिलेको जुन अगाडिको डायग्राम तिमीले देखेको थियो रिटेनिङ वाल छ भने, यो रिटेनिङ वालमा लाग्ने फोर्स टोटल फोर्स चाहिँ कति हुँदो रहेछ, 70 किलो न्युटन लाग्दो रहेछ है। र अब यो 70 किलो न्युटन कुन पोजिसनमा लाग्छ त भनेर हामीले फेरि के निकाल्न पऱ्यो, सिजी निकाल्न पऱ्यो। त्यो सिजी निकाल्नको लागि पोइन्ट सीबाट चाहिँ हामीले के गर्न पऱ्यो, मोमेन्ट लिनु पऱ्यो। त्यो मोमेन्ट लिइसकेपछि तिमीले 14.4 × अब यसको चाहिँ के गर्नु पऱ्यो, 2.5 / अब यो 1/3 हुने भयो होइन, 2.5/3 गर्नु पऱ्यो, प्लस 25.3 अब यसको चाहिँ जस्ट डिभाइड बाई के अरे 2.5/2 हुने भयो, 1.25 भयो, 6 × त्यो हुने भयो होइन। त्यसरी हामीले
यसरी डिवाइड बाई टोटल फोर्स गरेर हामीले के गर्न सकिने भने सिजी क्यालकुलेट गर्न सकिन्छ। हाम्रो त्यो जुन टोटल फोर्स छ त्यो कुन पोजिसनमा लाग्छ त भनेर हामीले त्यो निकाल्न सक्छौँ, कुन पोइन्टमा लाग्छ भनेर त्यो पोइन्ट निकाल्न सक्छौँ है। बुझियो सो त्यो ढिलो इन्टरफेस गर्दा नि त हो त्यो बुझेन कि किन लिएको हामीले त्यसलाई, यो दुइटा छुट्टै छुट्टै लेयर भएको कारणले गर्दाखेरि के यहाँनिर तिम्रो छुट्टै लेयर हुने भयो नि त एउटा होइन, अब लाग्न त तिम्रो यो टोटल 14.4 नै लाग्ने हो होइन, तर यो इन्टरफेसमा चाहिँ जुन लाग्ने हुन्छ नि फोर्स त्यो चाहिँ तिमीहरूको यो माथिको सोइलको केसले गर्दाखेरि लाग्ने हो नि त यो त यहाँसम्म त हो कि भन त, यो पोइन्ट बीमा पनि त सर्टेन उस त लाग्छ नि त अर्थ प्रेसर त लाग्छ होइन, त्यो चाहिँ हामीले यो यो तरिकाले चाहिँ क्यालकुलेट गर्नु पऱ्यो क्या यो इन्टरफेसमा चाहिँ है। अनि त्यो लागिसकेपछि फेरि अब सिधै हामीले सीको भ्यालु क्यालकुलेट गरेर जस्तै यो निकाल्यो नि तिमीले यो अर्थ प्रेसर 8.C यो भ्यालु चाहिँ हामीले जस्तै अघि नै मैले यहाँ भने तिमीहरूलाई के भनेको छु भने हाम्रो यहाँनिर चाहिँ माथिबाट कति पनि लोड आएको छैन, लोड नआएको कारणले गर्दाखेरि पोइन्ट एमा चाहिँ के छ भनेर भने मैले भर्टिकल स्ट्रेस चाहिँ तिमीहरूको जिरो हुन्छ भनेर भनेको छु होइन, हो कि होइन, सिग्माको भ्यालु जिरो हुन्छ नि त पोइन्ट एमा चाहिँ, किनकि माथिबाट त केही पनि लोड छैन, सरचार्ज लोड पनि छैन, इन्क्लाइन लोड पनि छैन, तर हाम्रो के छ बीमा त लोड छ कि छैन, बी पोइन्टमा त हाम्रो एदेखि बीसम्मको लेयरले लाग्ने लोड हो त्यो लोड नै के हो हाम्रो यो इन्टरफेसको कारणले गर्दाखेरि यो अर्थ प्रेसर हुन्छ है यो पोइन्ट बीमा पनि भनेर भनेको त्यो चाहिँ बुझ्यौ, यो माथिको जुन सोइलको केसले गर्दाखेरि हामी अब माथिबाट तल तल जाने हो नि त, पोइन्ट एमा चाहिँ त हामीहरूको भर्टिकल स्ट्रेस कति पनि छैन, पोइन्ट बीमा चाहिँ हामीले निकाल्यौँ एउटा यो 11.5 आयो होइन पोइन्ट बीको पोइन्टमा, त्यसपछि फेरि के भयो अब पोइन्ट एमै पनि तिमीहरूको त आउँछ नि त होइन, अब त्यसको बेलामा चाहिँ हामीले माथिको यो उस राख्न पाइएन कोफिसिएन्ट अफ अर्थ प्रेसर त माथिको त राख्न पाइएन, तलको कोफिसिएन्ट अफ अर्थ प्रेसर राखेर गर्नु पऱ्यो, त्यति बेला चाहिँ के भने पोइन्ट बीमा लाग्ने, जस्तै तिमीहरूले चाहिँ के गर्छौ बेन्डिङ मुभमेन्टको डायग्रामको गर्ने बेलामा अब एउटा बेन्डिङ मुभमेन्ट सल्भ गर्दै जान्छौ यहाँदेखि यहाँसम्म यही पोइन्टमा लेफ्ट र राइट गरेर पहिला त्यो गर्नु सिकाउनु भयो नि एप्लाइड मेकानिक्समा सरले सिकाउनु भयो कि भएन सियर फोर्सहरू निकाल्ने बेलामा बिमको, यो यहाँनिर चाहिँ तिमीहरूको यो के हुने भयो भन्दाखेरि जस्तै यो यहाँ एउटा चिज छ यहाँ सपोर्ट हिन्ज सपोर्ट भयो यहाँ रोलर भयो होइन, अनि त्यसपछि यहाँनिर चाहिँ तिमीहरूको पोइन्ट लोड लगाएको छ सपोज पी भने तिमीहरूले यो पोइन्ट सपोज बीमा लगाएको छ भने यता सियर फोर्स क्यालकुलेट गर्दा जाने बेलामा यहाँनिर चाहिँ सपोज सियर फोर्स एउटा सर्टेन हुन्छ होला रियाक्सन जति हुन्छ त्यति, त्यसपछि तिमीहरूले यहाँबाट यो पोइन्टमा जाने बेलामा बी पोइन्टमा जाने बेलामा एकचोटि लेफ्ट गरेर निकाल्छौ त्यो लेफ्ट चाहिँ यतातिर आउँदाखेरि जति त्यति हुन्छ, अर्कोचोटि यो रिटर्क गरेर राइट साइडको निकाल्थ्यौँ त्यसरी नै यसको पनि के हुने भयो यो पोइन्टको माथिको कारणले गर्दाखेरि आउने जुन प्रेसर छ एक्टिभ अर्थ प्रेसर पोइन्ट बीसम्मको माथिको कोफिसिएन्ट अफ अर्थ प्रेसरले आउँदाखेरि चाहिँ 11.5 आउने भयो र हाम्रो यो पोइन्ट बीमै फेरि हाम्रो के भन्नुभयो यो तलको कोफिसिएन्ट अफ अर्थ प्रेसरले आउँदाखेरि आउनु चाहिँ कति हुन्छ त भन्दा त्यो त सर्टेन अब यो कफि फाइभको भ्यालु सेम भएको भए चाहिँ केही गर्नु पर्थेन सिधै 11.5 हुन्थ्यो, फाइभको भ्यालु हामीहरूको यो जुन एङ्गल अफ फ्रिक्सन चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि पोइन्ट बीमा चाहिँ हामीले त्यो अब त्यो इन्क्रिज भयो भने यो भ्यालु बढ्न पनि सक्छ यहाँनिर थोरै सर्टेन यसरी बढेर पनि तल आउनु सक्छ, के अरे कोफिसिएन्ट अफ जुन एङ्गल अफ सेयरिङ रेसिस्टेन्टको भ्यालु चाहिँ डिक्रिज भयो भने बढ्न पनि सक्छ प्रेसर डायग्राम जुन प्रेसरको भ्यालु यदि बढी आयो भने त यसरी घट्छ है, बुझ्यो इन्टरफेस भनेको त दुइटा लेयर बिचको कनेक्सन हो क्या त्यो चाहिँ, बुझ्यो हुन्छ सर भयो बुझ्यो ल यो गर त ल यो साह्रो सबैले है, अनि त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि यस्तो खालको न्युमेरिकल आउँछ है एक्जाममा डेरिभेसन अथवा न्युमेरिकल एउटा डेरिभेसन एउटा न्युमेरिकल हो सियो रे होइन, अब म तिमीलाई डेरिभेसन गराउँदै न्युमेरिकल गराउँदै डेरिभेसन गराउँदै लान्छु अनि त्यो प्यासिभको केसको छ नि प्यासिभको एकदम सजिलो छ त्यो तिमीहरूले आफैले हेर्छौ जस्तो लाग्यो है मलाई, प्यासिभको तिमीलाई एसाइनमेन्टै भयो यसको केसको पनि इजी छ खासै केही छैन जस्ट अपोजिट मात्र हो त्यसको, त्यो चाहिँ मोर सर्कल चाहिँ अगाडि अगाडि जुन हामीले स्ट्रेस चाहिँ त्यसमा त्यो सोइल स्याम्पलमा स्ट्रेस डेभलप गर्ने बेलामा जुन मोर सर्कल चाहिँ अघि अघि साइडमा बढ्दै जान्छ भर्टिकल स्ट्रेस कन्स्ट्यान्ट हुने बेलामा होरिजेन्टल स्ट्रेस चाहिँ तिमीहरूको डिक्रिज अथवा चाहिँ त्यो एक्टिभ अर्थ प्रेसर चाहिँ डिक्रिज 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 हुँदै जाने हो र
यो प्यासिभको केसमा चाहिँ इन्क्रिज हुँदै जाने हो क्या है, प्यासिभ वर्क प्रेसर चाहिँ इन्क्रिज हुँदै जाने हो, त्यति मात्र फरक डिफ्रेन्ट हो, अरू केही छैन। एक्सप्रेसनमा पनि तिमीहरूको जुन एक्टिभ वर्क प्रेसर निकाल्ने बेलामा जुन वान माइनस साइन फाइभ अपन वान प्लस साइन फाइभको अपोजिट, प्यासिभको केसमा चाहिँ वान प्लस साइन फाइभ अपन वान माइनस साइन फाइभ हुन्छ, त्यति मात्र डिफ्रेन्ट हो है। तिमीहरूले गर्न सक्छौ, म त्यो चाहिँ तिमीहरूलाई छोडेँ, यो स्लाइडमा हुन्छ म स्लाइडमा पठाउँछु, तर तिमीहरूले त्यो चाहिँ पछि आफैले यो सबैको प्यासिभको केसको चाहिँ असाइनमेन्ट गरेर बुझाउनु पर्छ है, यो च्याप्टर सकिसकेपछि। बुझ्यो होइन यो न्युमेरिकल यो बुझेको बुझेन न्युमेरिकल बुझ्यो सर बुझ्यो। ल अब रोल नम्बर भन्दा नि म यहाँ उसको चाहिँ बोलाउँछु, पुरन पुन हजुर सर, तिमीले त्यो अहिले गरेको जुन यो एक्टिभ वर्ड प्रेसरको फोटो स्क्यान गरेर यहाँ च्याट बक्समा अपलोड गर। थ्योरी सर यो डेरिभेसन जुन अहिले गरिएको छ त्यो डेरिभेसन चाहिँ अपलोड गर्नु। अर्को नवीन आचार्य हजुर सर, त्यो डेरिभेसन तिमीले पनि अपलोड गर है, अहिले मैले यहाँ जुन हामीले गरियो त्यसको चाहिँ। अर्को गुमा भुजेल हजुर सर, त्यो अपलोड गर है तिमीले नि च्याट बक्समा। ल हुन्छ, ल अब भोलिको क्लासमा म तिमीहरूलाई प्यासिभ केसको तिमीहरूले आफैले हेर त्यो म पठाए, अब पछि म यो स्लाइड पठाउँछु, त्यति बेला बुकमा पनि तिमीहरूले मैले यो उसको बुक फलो गरेको छु, एआर अगरको बुक फलो गरेर मैले तिमीहरूलाई उस गरेको छु, किनकि यो नोटहरूमा चाहिँ हेर्दाखेरि कस्तो भने कुन भ्यालु कसरी आएको भन्ने कुरा त्यति धेरै डिफाइन नभएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ मैले यो बुकै रिफरेन्स गरेर बुकलाई नै पिपिटी बनाएर चाहिँ म तिमीहरूलाई बुझाएको छु है। त्यसपछि अब भोलिको क्लासमा चाहिँ मैले यो ऱ्याङ्किङ अर्थ प्रेसर इन कोहेसिभ सोइलको केसको कुरा चाहिँ गराउँछु म है। आज हामीले कोहेजनलेसको कुरा गऱ्यौँ प्यासिभ र एक्टिभको, होइन प्यासिभको पनि तिमीले त्यो हेर, प्यासिभको खासै केही उस छैन, जस्ट यो मोर सर्कल डायग्राम मात्र बुझ्यो भने पुग्छ। त्यसपछि भोलिको केसमा चाहिँ म कोहेसिभ सोइलको कुराको चाहिँ गर्छु है, प्यासिभ र एक्टिभको केसको, र यसको एउटा न्युमेरिकल पनि गर्छु भोलिको क्लासमा चाहिँ। हुन्छ, ल आजलाई चाहिँ छुट्टी हो है त। त्यो मैले अहिले भनेको तिनजनाको मैले नाम यहाँ टिपेर राखेको छु, तिनजनाले च्याट बक्समा त्यो पुस गरेर पठाउने है मलाई। अहिले म यही भिडियो खोलेर देखाउँदा हुन्न, मेरो त यो युआर नट परमिटेड टु पोस्ट इन जनरल भन्छ, भन्नाले यो च्याट बक्समा चाहिँ युआर नट परमिटेड टु पोस्ट इन जनरल भन्छ, कि भिडियो खोलेरै देखाए हुन्छ कि हुन्न च्याट बक्समा मानेन आउन, मिटिङ च्याट भन्नेमा गएर अपलोड गर न, त्यहाँ छ त एटेस्ट फाइल भन्ने। मिल्दैन सर, अहिले स्टुडेन्टहरूलाई रोकिदिएको छ, स्टुडेन्टहरूलाई एलाउड गरेन अहिले, अस्ति त साथीहरूले गरिरहेको थियो त्यो, फेरि खोइ सर मेरो त्यही अप्सन आयो के अरे। हुन्छ ल, तिमीले मलाई उता अहिले पछि पर्सनल तिम्रो च्याट बक्सबाट पठाउँथ्यौ है। हुन्छ सर, ल अरू साथीहरूले पनि पठाउनु, तिनजनाको मेरो नाम गोमा, पुरन र अर्को नवीन, नवीन के अरे आचार्य, होइन तिनजनाको नाम है। ल आजलाई छुट्टी हौ है त।